इन्डियन फुटबल एसोसिएसनको आयोजनामा मेला ग्राउन्डमा सम्पन्न खेलमा जिल्ला स्तरीय दलको निम्ति छनौट पनि सम्पन्न गरिएको थियो। केटीभी समाचारका सरप्राइज वारोबर द अल्टिमेट क्लोथिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिंग 10th माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. विशेष गरेर डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको सहयोगमा यो प्रतियोगिता सम्पन्न गरिएको थियो। कार्यक्रममा उर्गेन लामा, नादुङ भुटिया, थाना प्रभारी लगायत खेलप्रेमीहरूको उपस्थिति रहेको थियो। कालेबुङका विभिन्न स्कुलका विद्यार्थीहरूबाट निर्णायकहरूले जिल्ला स्तरीय दल बनाएको थियो। सोही जिल्ला स्तरीय दल अनि सिलगढी खेल जिल्ला दल माझ खेल सम्पन्न गरिएको थियो, जसमा कालेबुङले एकको विरुद्ध 3 गोल गरेर कालेबुङले जित हासिल गर्न सफल भएको थियो। यो दलले राज्य स्तरीय प्रतियोगितामा सहभागी बन्ने अवसर पनि पाएको छ। यो दलले आधिकारिक खेलमा सहभागी हुने भएकोले कालेबुङको निम्ति यो उपलब्धि रहेको सेलेक्टर बब्लु गुप्ताले बताएका छन्। अर्कोतिर केडिएसएले विभिन्न खेललाई बढावा गर्न पहल गरिरहेको सचिव लावाङ सुब्बाले बताएका छन्। आज यो इन्टरडिस्ट्रिक्ट अन्डर 14 टुर्नामेन्ट जुन चाहिँ थियो ग्रुप जीको म्याच सिलगढी बनाम कालिम्पोङ जुन चाहिँ भइरहेको छ अहिले हुँदैछ, म्याच हुँदैछ र यसमा आज हामी डिस्ट्रिक्ट म्याजिस्ट्रेट कालिम्पोङ एसपी आइसी र जति पनि हाम्रो गेस्टहरू आउनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूको कोअपरेसनमा यो आजको दिनमा हामीले यो इन्टरडिस्ट्रिक्ट ग्रुप जीको म्याच यहाँनिर हामीले सफलतापूर्वक कन्डक्ट गर्न सक्यौँ र यो सेकेन्ड हो। अन्डर 17 पनि हामीले गरेको थियौँ अस्ति भर्खरै, यो अन्डर 14 हो र आउँदो दिनमा पनि केडिएसएले अफिसियल टुर्नामेन्ट्सहरू नट ओन्ली फुटबल मात्रै होइन भलिबल भयो, क्रिकेटको पनि हुँदैछ, क्रिकेटको पनि ट्रायल्स भयो, हिजो अस्तिको दिन ट्रायल्स भयो, सिनियर टिम ट्रायल्स भयो, एनसिसीको टुर्नामेन्ट खेल्न जाँदैछ क्रिकेट टिम पनि, भलिबल पनि हामी एफिलिएटेड भएको छौँ, त्यसमा हाम्रो भलिबलको युनिट अलग्गै छ, भलिबलको युनिटले त्यसमा काम गरी लागि परिरहेको छ र कालिम्पोङ स्पोर्ट्सलाई डेभलप गर्नुको लागि चाहिँ हामीले केडिएसएले धेरै पहलहरू गरिरहेको छौँ। त्यसमा धेरै एडमिनिस्ट्रेसनबाट, पुलिस एडमिनिस्ट्रेसनबाट, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट धेरै सपोर्ट छ र एक दुईवटा कतिवटा जुन चाहिँ स्पोर्ट्सहरू नेग्लेक्ट भएको छ, कालिम्पोङबाट नेग्लेक्ट भएको थियो, जुन चाहिँ हामीले प्रायोरिटी पाएको थिएन, त्यो चिजको लागि हामी अगाडि बढ्दैछौँ र धेरै धेरै धन्यवाद छ सबैले सपोर्ट गरिदिनु भएको भए र यस्तो टुर्नामेन्टहरू अझै अगाडि ल्याउनेछौँ र गर्नेछौँ र स्पोर्ट्समा बेसिकली नानीहरूलाई चाहिँ प्रमोट गरेर एउटा प्लेटफर्म स्टेट लेभलमा पुर्याउनुको लागि चाहिँ हामी सबै स्पोर्ट्समा सबै स्पोर्ट्सबाट चाहिँ हामी कोसिस गर्दैछौँ र अफिसियल टुर्नामेन्ट्सहरू भयो यिनीहरूमा चाहिँ हामीले नानीहरूलाई चाहिँ प्लेटफर्म दिने र स्टेट लेभलसम्म पुर्याउने हाम्रो जमर्को चाहिँ खसेका छौँ।